यो देखाउन चाहन्छु आज बिहानै चाहिँ हैन बाउनाहरु चाहिँ अब नाग पञ्चमीको पोस्टर टाँसेर जानु भएको छ अनि यता चाहिँ लाइटको लागि चाहिँ मैले रिंग लाइटको युज गरेछ सो अलिकति राम्रोसित देखियोस् मलाई सो गाइस मैले अब आधा सकिसके हैन बनाएर आधा सकिसके हाई एभ्री वन नमस्ते गुड मर्निङ सो अहिले बिहानको चाहिँ 7:30 बजिरहेको थियो म उठ्ने बेला छ म अहिले उठेर नुहाइ धुवाइ गरेर आइसकेँ सो फ्रेस भइसकेँ सो आजको दिन भनेको नाग पञ्चमीको दिन रहेछ सो तपाईँहरूलाई चाहिँ अब म विस गरिदिउँ भनेर सोचेर चाहिँ भिडियो पनि बनाइदिउँ सोचेर चाहिँ यो भिडियो बनाउन लागेको हो सो मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ नाग पञ्चमी दिनको चाहिँ सो आजको दिन चाहिँ त्यस्तो केही प्लान छैन कहीँ बाहिर जाने घुम्ने चाहिँ त्यस्तो केही प्लान छैन मेरो सो अब के गरौँ भन्दाखेरि चाहिँ म अब एउटा स्केच जस्तै ड्रइङ बनाउँछु नाग पञ्चमी दिन भएर चाहिँ नाग देवताको एउटा ड्रइङ बनाउँछु सोचेर सो त्यो ड्रइङ चाहिँ अब तपाईँले यो भिडियोमा हेर्नुहुन्छ त्यो ड्रइङ तपाईँलाई कस्तो लाग्छ एकछिन हेरिदिनु होला सो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस् है गाइस हामी बस्ने घरको माथि कुकुर भुकिरह सो तपाईँहरूलाई चाहिँ म यो देखाउन चाहन्छु आज बिहानै चाहिँ होइन बाहुनाहरूले चाहिँ नाग पञ्चमीको पोस्टर टाँसेर जानुभएको छ पञ्चमीको पोस्टर बनाउनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई देखाउँछु कि मैले बनाउनुभन्दा अगाडि के सामानहरू युज गर्न लाहौँ भनेर सो मार्करहरू युज गर्न खोजिरहँ सो अनि पेन्सिल भइहाल्यो सर्पनर भइहाल्यो स्केल भइहाल्यो सो पेपर चाहिँ मैले व्हाइटवाला लिएन मैले येलो कलरको ल्याएको छु किनभने चाहिँ तपाईँले अब एकछिनपछि थाहा भइहाल्नुभएको छ त्यसमा कति राम्रोसित कलर फर्केर आउँछ कि ब्ल्याक कलर चाहिँ एकदमै राम्रो फर्केर आउँछ त्यही भएर चाहिँ मैले येलो कलरको पेपर युज गर्नु लाएको सो अब यही हो सब यही सामान युज गरेर चाहिँ म योवाला चाहिँ अब यता बनाउने कोसिस गर्छु सो कस्तो हुन्छ हेर्नु होला भिडियो अनि यता चाहिँ लाइटको लागि चाहिँ मैले रिङ लाइटको युज गरेको छु सो अलिकति डिटेलमा मैले बनाउन सकौँला भनेर चाहिँ अलि लाइटिङको पनि व्यवस्था गरेको मैले सो अब यहाँ राखेर सो यहाँबाट स्टार्ट गर्नुपर्छ सो गाइस मैले अब आधा सकिसकेर बनाएर आधा सकिसकेँ सो अब आधी बाँकी नै छ सो डाइरेक्टली आधी बनाएको देखाइरहँ किनकि मेरो फोनमा चार्ज थिएन सो म त्यही भएर ब्याट्री चार्जिङ छोडेर चाहिँ आफै बनाइरहेको थिएँ सो तपाईँलाई कन्टिन्यू मैले देखाउन सकिनँ त्यसको लागि सोरी म कन्टिन्यू देखाउनलाई सोचिरहेको थिएँ सो मोबाइलमा चार्जर नभएको कारणले तपाईँहरूलाई चाहिँ मैले देखाउन सकिनँ कन्टिन्यू सो तपाईँलाई अब म यो फुल्ली सकेर चाहिँ अब तपाईँलाई देखाउँ सबै नै कम्प्लिट गरिहालेँ भने जस्तो थियो होइन सो सबै नै कम्प्लिट गरिदिएँ सो धेरै कुराहरू छुट्यो होला जो धेरै कुराहरू चाहिँ मैले आफैले आफ्नो तर्फबाट थापेको छु सो हेर्न सक्नुहुन्छ सो कस्तो बनेछ सो कमेन्ट गर्नु होला सो केही कुराहरू चाहिँ अलि मिस्टेक भएको सो यो चाहिँ अलि धेरै ठुलो भएको छ यो चाहिँ अलि सानो भएको यो चाहिँ अलि ठिकै भएको तर अलिअलि पेन्सिलको चाहिँ छापहरू चाहिँ देखिरहेको किनकि सुरुमा चाहिँ मैले सो गाइज मैले ड्रइङ बनाएर सकिसकेँ त बनाएर चाहिँ मैले भित्तामा टाँसी पनि सकेँ सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ सो यो नै हो सो यतापट्टि दुइटा चाहिँ यो पनि मैले नै बनाएको हो सो यो चाहिँ मेरो पेपर कटिङ जब मैले जब जोइन गरेको थिएँ तब बनाएको हो सो त्यो चाहिँ फ्रड निक्ले स्क्याम रहेछ सो पैसा वैसा त दिएन होइन मैले त्यो बनाएको सो त्यो पैसाहरू दिएन नेपालमा नेपालीलाई ठाउँ दिन्छ है यस्तो छ सो र अब लास्टमा जाँदाखेरि चाहिँ मैले त्यही भन्न चाहन्छु नाग देवताले तपाईँहरूको रक्षा गरोस् होइन तपाईँलाई कहिले दुःख नहोस् त्यही भन्न चाहन्छु भिडियो मन पऱ्यो भने कृपया भिडियो लाइक गरिदिनु होला र अब सब्सक्राइब गरेर पनि जानु होला अझै राम्रो राम्रो भिडियो ल्याउने म प्रयास गर्छु तपाईँ